नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रतिनिधि सभाको आउँदो निर्वाचनका लागि भनेर विभिन्न व्यक्तिहरूले धमाधम उम्मेदवारी घोषणा गरिरहेका छन् र प्रतिनिधि सभाको प्रदेश सभाको आउँदो निर्वाचनलाई लक्षित गरेर विभिन्न व्यक्तिहरूले पार्टी समेत दर्ता गरिरहेका छन् र कतिपय व्यक्ति कतिपय नेताहरू एउटा पार्टीबाट अर्को पार्टीतिर डेरा सर्ने क्रम पनि सुरु भइसकेको छ। निर्वाचनको मिति घोषणा नहुँदै देशमा जे भइरहेको छ यसले के सङ्केत गर्छ? हामी आजको यो कार्यक्रममा विशेष गरी यो विषय र अहिलेको व्यवस्थाप्रति नै असन्तुष्टि जनाउँदै केहीले नयाँ पार्टी सुरु गरेका छन् भने केहीले भएकै पार्टीभित्र पनि अहिलेको व्यवस्थाका विषयमा अब सोच्ने बेला भयो भनेर प्रश्न उठाउन थालेका छन्। वास्तवमा अहिलेको व्यवस्था के फेल भइसकेको अवस्था हो? हामी यसका विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर ललन चौधरी। उहाँलाई म स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। होस्, धन्यवाद। आराम हुनुहुन्छ? आराम। म कुराकानीको सुरुवात चाहिँ प्रतिनिधि सभाको आउँदो निर्वाचनका सन्दर्भबाट गर्न चाहे। चुनावको मिति पनि घोषणा नहुँदै विभिन्न व्यक्तिहरूले जो स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गरिरहेका छन्, हुन त उम्मेदवार बन्न पाउने व्यक्तिको आफ्नो त्यो अधिकार हो। यद्यपि त्यो निर्वाचनको मिति घोषणा नहुँदै जसरी धमाधम उम्मेदवारी घोषणा हुँदैछ नि, यसलाई कुन रूपमा लिनुभएको छ यहाँले? धन्यवाद। बडा सही एकदम सटिक कुरा उठाउनु भयो। चुनावी जुन अहिले रवैया आएछ र चुनावी जुन माहौल क्रिएट भइराखेको छ र चुनावभन्दा पहिला नै यो के भएछ कि राजनीतिक प्रति जो मान्छेमा एउटा जागरुक र उत्साह छ, त्यसमा अहिले मेन कुरो राजनीतिक नै मानिराखेको छ। किनकि तपाईँ सत्ता गर्नको लागि राजनीतिकमा जानुपर्छ। राजनीतिकमा हस्ती बनाएपछि तपाईँ मालामाल हुनुहुन्छ, आर्थिक सम्पन्न हुनुहुन्छ, शान शौकत मान मर्यादा मेन्टेन गर्न सक्नुहुन्छ। त्यही भएर राजनीतिको एकदम ऊ बढेछ हैन, क्रेज बढेछ। क्रेज बढ्नुको साथै तर राजनीतिक जुन अहिलेको परिप्रेक्ष्यमा राजनीतिकलाई जुन एउटा माहौल बनाएछ नि, एकदम खर्चिलो राजनीतिक एकदम ऊ। अनि के छ यहाँ डन माफिया ठेकेदारहरू जो पैसावालाहरू छ, बिजनेस व्यापारीहरू जो शिक्षा भन्नुहोस्, आर्थिक भन्नुहोस्, स्वास्थ्यको जो माफियाहरू हुनुहुन्छ, उहाँहरूसँग त पैसा छ, उहाँहरू एकदम सलबलाइराखेका छन् र उहाँहरू हरेक पार्टीमा हरेक नेतासँग उ गरिराखेको छ र उनीहरू आफूलाई एकदम डिक्लियर गर्न खोजिराखेको छ। म पनि एउटा देश बनाउने, म पनि एउटा ऊ हुँ है, म पनि यो देशको लागि के गर्न सक्छु है, हो त्यो आधारमा उहाँहरू अगाडि बढ्न खोजिराख्नु भएछ। तपाईँ जुन कुरा उठाउनु भयो त्यो माहौल अहिले नै त्यसैको लागि क्रिएट गरिरहेछ। मेन मुद्दा हो राजनीतिकमा हस्तक्षेप गर्नु र राजनीतिकमा आफ्नो हैसियत कायम गर्नु। जस्तो यो गएको स्थानीय तहको निर्वाचनलाई हेर्ने हो भनेदेखि त्यति बेला विभिन्न स्थानमा स्वतन्त्र उम्मेदवारहरूले जुन खालको विजय हासिल गर्नुभयो, सम्भवतः त्यसबाट हौसिएर हुनसक्छ अन्य स्वतन्त्र उम्मेदवारहरू प्रतिनिधि सभाको निर्वाचनका लागि धमाधम अगाडि सरिरहेको। यो जसरी स्वतन्त्रहरू अगाडि सरिरहेको अवस्था छ नि, यसले यो हाम्रो देशमा दलीय व्यवस्था असफलता उन्मुख छ भनेर भनियो भने के हुन्छ? एकदम सही कुरा तपाईँले ल्याउनु भयो। एकदम यो एकदम जायज कुरो हो। तपाईँ जुन उठाउनु भयो नि, यो एकदम सही जायज कुरो उठाउनु भएछ। किनकि अहिले जुन राजनीतिक प्रति जुन वितृष्णा भएछ नि, जुन राजनीतिक प्रति राजनीतिको जुन रवैया छ, राजनीतिको जुन स्थिति छ र राजनीतिकको जुन परिस्थिति छ र राजनीतिक नेतृत्व गर्नेहरूको जुन मनस्थिति छ, यो स्थिति परिस्थिति र मनस्थिति तीनटै बिग्रेछ हो। त्यो भएर के भएछ, मान्छेमा क्रेज त छ, यो राजनीतिक पर एकदम गर्नुपर्छ। हजार तालाको खोल्ने एउटा चाबी हुन्छ, साँचो हुन्छ, त्यो त राजनीतिक हो हैन। हरेक उसको मूल नीति राजनीतिक हो। बिना राजनीतिले के हुन सक्दैन। राजनीतिक बिना मात्र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, चाहे देश बनाउन सक्नुहुन्छ, चाहे सेवा गर्न सक्नुहुन्छ, चाहे आफू स्थापित गर्न सक्नुहुन्छ, आम जनताको मुक्तिको कुरा गर्न सक्नुहुन्छ। त्यो एउटै के हो, राजनीति। त्यो सही हो। तर राजनीति के भएछ, मैले तपाईँलाई भने नि, राजनीतिको स्थिति खराब छ हैन, राजनीतिको परिस्थिति खराब गरिसकेछ र नेतृत्वको मनस्थिति खराब छ।
हो यो तीनटै खडा भएपछि के हुन्छ राजनीतिक प्रति यहाँ वितृष्णा भएछ आम जनताको राजनीतिक प्रति विश्वास घटेको छ आम जनताले के गरिरहेछ अब परिवर्तन खोजिरहेकै छ अब यो बाटो भएन है यो स्थितिबाट भएन अब के हुनुपर्छ चेन्ज ल्याउनुपर्छ अनि के हुन्छ मोडिफाइड गर्नुपर्छ मोडिफिकेसनको उसमा जानुपर्छ रूपान्तरणको स्थितिमा जानुपर्छ त्यो आधारमा तपाईँ जुन भन्नुभयो नि धमाधम एकदम स्वतन्त्र हैन उम्मेदवारहरूको उभइराखेको छ हो त्यसैको नतिजा हो किनकि जब राजनीतिकले सही बाटो लिएन ट्र्याकमा हिँडेन देशको आम जनताको मुक्तिको उ गरेन देशलाई विकास र समृद्धितिर डोर्याउन सकेन भने के हुन्छ नतिजा यही हुन्छ आम जनता जागरुक भएका छ र आम जनता मेरो पनि अधिकार छ है देश बनाउने जनताको सेवा गर्ने हो त्यो आधारमा उहाँहरू धमाधम भन्नुस् न आफूलाई एकदम इम्पावर गरेर हौसलाको साथ म पनि देशको लागि टेवा पुर्याउन सक्छु कि विकासको लागि भागीदार बन्न सक्छु कि त्यसैको नतिजा यो विकल्प अहिलेको यो जो असन्तुष्टिको भनौँ न गुनासाहरूको त्यसको समाधान त्यसको विकल्प स्वतन्त्रहरू हुन सक्छन् सही कुरा हो हेर्नुस् बालेन शाह हर्क साम्पाङहरू जुन उदय भयो नि एउटा नयाँ डिस्कोर्स सुरु भयो नि यो किन डिस्कोर्स सुरु भयो यो के भयो कि आम जनताको मुक्तिको लागि देशको समृद्धिको लागि यहाँको जुन पात्रहरू हुनुहुन्छ नि स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरू कामयाबी बन्न सक्नु भएन देश र जनताको सेवाको लागि उहाँहरू मरिमेट्न चाहनु भएन निहित स्वार्थको लागि आफ्नो निजी स्वार्थको लागि आफ्नो भयभरको भरोटेको लागि आफ्नो हस्ती बनाउनको लागि उहाँहरू मात्र लाग्नुभयो त्यही भएर के भयो आम जुन छ नि उहाँहरूमा यस्तो वितृष्णा भयो कि राजनीतिकलाई मेन मुद्दा बनाउनु हो र संवैधानिक अधिकारलाई बनाउनु भएन हो र संवैधानिक अधिकारलाई मेन मुद्दा बनाउनु पर्ने थियो उसलाई अगाडि बढाउन सक्नु पर्थ्यो त्यो गर्न सक्नु भएन त्यही भएर के भयो राजनीतिक अधिकार मात्र अगाडि भयो राजनीतिक भएपछि के हुन्छ अधिकार प्राप्त गर्नको लागि सत्तासीनहरू उसलाई इस्तेमाल गर्नु मैले यसलाई रोकेँ जस्तो दलका विकल्प स्वतन्त्रहरू हुन सक्छन् त्यसो स्वतन्त्र हुन सक्दैन त्यो चिरस्थायी हुँदैन तर वितृष्णा र अविश्वास भएपछि के गर्नुहुन्छ हो त्यसको विकल्प अलिक क्षणिक हैन त्यसको निमित्यान गर्न त्यो स्वतन्त्र पनि हो तर स्वतन्त्र भएर बसेर मात्र हुँदैन स्वतन्त्रले पनि आफूलाई मोडिफाइड गर्नुपर्छ रूपान्तरित हुनुपर्छ उहाँहरू ग्रुमिङ गर्नुपर्छ र स्वतन्त्रहरू राम्रा जो शोक छविका जो सेलिब्रिटीहरू छ त्यस्तोहरूलाई अगाडि बढाउन सक्नुपर्छ सम्म जस्तै अरू सानो पार्टीहरू छ जो शोक छविको छ जो सत्तामा उ छैन आसीन छैन जो के अरे पद लोलुप्तामा छैन जो के अरे भ्रष्टाचार दुराचारमा लिप्त छैन हैन त्यस्तो पार्टीहरूलाई पनि समेट्नुपर्छ त्यस्तोहरूलाई समेटेर स्वतन्त्रहरू एउटा मोडिफाई एउटा युनिफिकेसनको रूपमा अगाडि बढ्यो भने त्यो सबभन्दा राम्रो हुन्छ र त्यो एउटा नेपालको लागि एउटा डिस्कोर्स सुरु हुन्छ तपाईले आउँदो चुनाव कस्तो देखिरहनु भएको छ जस्तो ठुला राजनीतिक दलहरूकै त्यो भनौँ न पकड हुने देखिरहनु भएको छ या वैकल्पिक राजनीतिक शक्तिको उदयको सम्भावना देखिराख्नु भएको छ धन्यवाद सही तपाईँ एकदम उत्सुकताको कुरा ल्याउनु भयो होइन वैकल्पिक राजनीतिक यहाँ चाहियो अल्टरनेट उसमा आउनु पर्थ्यो विकल्पको शक्ति आउनु पर्थ्यो तर कोसिस त धेरै भयो जस्तै बाबुरामले पनि कोसिस गर्नुभयो सक्नु भएन नयाँ शक्ति बनाउनु भयो सक्नु भएन उहाँ मधेसीसँग जसपासँग पनि मिल्नुभयो सक्नु भएन त्यस्तै रविन्द्र मिश्रले बनाउनु भयो सक्नु भएन अहिले धेरै सेलिब्रिटीहरू हैन र धेरै एक्टिभिस्टहरू र अभियन्ताहरू पनि बनाउन कोसिस गरिराख्नु भएछ जस्तै रवि लामेछाने पनि बनाउनु भएछ हैन तर के भएछ कामयाबी भइराखेको छैन हो यस्तो स्थितिमा के हुन्छ तपाईँ जुन कुरा उठाउनु त्यो सही हो उहाँहरू सकिराख्नु भए छैन तर स्वतन्त्र मात्र स्वतन्त्र भएर त हुँदैन लिमिटेसन उसमा हुन्छ जस्तै काठमाडौँमा तपाईँ बालेन शाहले 3,90,000 खर्च गरेर उहाँ जित्नुभयो तर अरू ठाउँ सम्भव छ र सम्भव छैन तपाईँ मेरै जिल्लामा जानु सप्तरीमा जानु त्यहाँ स्वतन्त्रको कुनै भ्यालु नै दिँदैन मान्छे स्वतन्त्रलाई त गन्दा पनि गन्दैन यो स्वतन्त्र उम्मेदवार हो उसको त कुरा पनि सुन्न चाहदैन हो त्यस्तो स्थितिमा त स्वतन्त्रको राम्रो वर्चस्व हुँदैन उसको ऊ त हाबी हुँदैन हो ठाउँ अनुसार ऊ गर्नुपर्छ तर स्वतन्त्र मात्र नभएर हैन जुन मैले भने नि ग्रुमिङ गरेर युनिफिकेसन गरेर इन्टिग्रिटी ऊ मिलाएर गएपछि अनि त्यो एउटा शक्तिको रूपमा आउन सक्छ त्यो एउटा अल्टरनेट शक्तिको रूपमा आउन सक्छ र यो ठुला भनौँदा पार्टीहरू छ नि जो मपाइ उ गरिरहेछ त्यसलाई थ्रेट गर्न सकिन्छ यो आउँदो चुनावमा चाहिँ नि मैले यहाँलाई अलिकति यहाँबाट मैले बुझ्न चाहेको यहाँको बुझाइ चाहिँ जस्तो यो आउँदो चुनावमा यिनै ठुला यति बेला रहेका दलहरू कांग्रेस एमाले माओवादी
नेताहरू नै यिनीहरू नै केही पकड रहन्छ या स्वतन्त्र मात्रै नभएर जो अर्को वैकल्पिक शक्ति जो भनिन्छ डाक्टर बाबुराम भट्टराईले पनि अब नयाँ कुनै एउटा फरक खालको शक्ति फरक खालको पार्टी एउटा खोल्ने उहाँले त्यो तयारी गरिरहनु भयो भन्ने बुझिएको छ। यहाँलाई अघि नाम लिइहाल्नुभयो रवि लामी छानेले त्यो पार्टी नै उहाँ दर्ता गरेर अगाडि बढिराख्नु भइरहेछ। रविन्द्र मिश्र त्यो विचारभन्दा माथि देश भन्ने एउटा दस्तावेज अगाडि सारेर उहाँ थप एउटा राजनीतिमा नयाँ खालको एउटा केही गर्न खोजिरहेको जस्तो देखिन्छ। राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिरहेको राप्रपालाई पनि एउटा वैकल्पिक शक्तिका रूपमा हेरिएको छ। तर यी अहिले मैले जसको नाम लिएँ या नाम लिन छुटाएँ तिनीहरू यो आउँदो चुनावमा स्थापित हुन सक्छन्, अगाडि आउन सक्छन् या ती दलहरूले ठुला भनिएका दलहरूलाई टक्कर दिन सक्छन्, घोडा टेकाउन सक्छन्। जुन डिस्कोर्स सुरु भयो होइन रोहितजी, यो डिस्कोर्स जुन सुरु भयो नि यो न्यू अकल्चरेसन हो। न्यू कल्चरेसनमा के हुन्छ तपाईँ जुन भन्नुभयो त्यो सिद्धान्त दर्शन र देशलाई राष्ट्रलाई देशभक्तिपूर्ण राष्ट्रभक्तिपूर्ण ऊहरू छातीमा राखेर अगाडि बढ्यो भने तिनीहरू के गर्न सक्छ, सस्टेन गर्न सक्छ, यिनीहरूलाई थ्रेट गर्न सक्छ। गरेन भने कुनै हालतमा गर्न सक्दैन। स्वतन्त्र उम्मेदवारहरू लिमिटेसनमा हुन्छ, काठमाडौँमा हुन्छ, काठमाडौँ तपाईँ सक्नुहुन्छ होइन, तर अरू ठाउँमा सक्नुहुन्न। तपाईँलाई के लाग्छ जस्तो रवि लामी छानेले नेतृत्व गरेको दलको सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? होइन त्यही त मैले भने लिमिटेसन ठाउँ जहाँ छ, जहाँ कन्सस छ होइन, जस्तै काठमाडौँ कन्सस ठाउँ जस्तो शहरी क्षेत्रमा रवि लामी छाने हो, एकदम शहरी क्षेत्रमा आउन सक्छ होइन, त्यो जुन रूपमा जानुहुन्छ, तर अरू ठाउँमा सकिँदैन। अरू ठाउँमा के हुन्छ हेर्नुहोस् जुन छाप परेछ नि, किनकि काङ्ग्रेसको छाप, कम्युनिस्टको छाप, ठुलो पार्टीको छाप, ठुलो नेताको छाप ऊ त त्यसलाई जपिराख्छ, उसलाई हेरिराखेछ, उसलाई टार्गेट बनाइराखेछ। अरू दयाँ बयाँ ऊ हेर्नेवाला छैन आम जनता, किनकि आम जनताको स्थिति त्यस्तै छ, सोच ऊ छ होइन, स्थिति त्यस्तै छ, परिस्थिति त्यस्तै छ। त्यो त्यस्तो गर्न सक्दैन, त्यो रूपान्तरण चाहन्छन्, के अरे नयाँ ऊ चाहन्छन्, तर बाध्यता छ गर्न सकिराखेको त्यो त्यसको परिस्थिति आउनु पर्यो कि त्यस्तो माहौल क्रिएट हुनु पर्यो, त्यो स्थिति बनाउनु पर्यो। त्यो बनेन भने त्यो हुँदैन। त्यो रेसमा जबसम्म आउँदैन, तपाईँ जतिको नाम भन्नुभयो नि त्यो रेसमा आउनुपर्छ। रेसमा आउन सकेन भने त्यो हुँदैन। तपाईँले म एउटा भनौँ, म त गाउँको मान्छे, तराईको मान्छे, तराईमा के हुन्छ ड्रामा हुन्छ, त्यो ड्रामा खेलिन्छ, एकदम राम्रो हुन्छ, भव्य खेलिन्छ। त्यो ड्रामामा के हुन्छ आर्टिस्ट हुन्छ नि, गेस्ट कलाकार ल्याउँछ, जस्तै डान्सर भयो, गायक भयो होइन, क्यारिकेचर गर्ने एकदम पात्रहरू ल्याउनुहुन्छ। तर जो राम्रो डान्सर हो, जो राम्रो गायक हो, सिङ्गर हो, जो राम्रो एकदम क्यारिकेचर गर्नेहरू हो, राम्रो कलाकार छ भने उसलाई एकदम स्वागत गर्छ, ओन्स मोरको नारा दिन्छ। जो अलिकति खल्लो छ, एकदम राम्रो डान्स गर्न जान्दैन होइन, राम्रो सिङ गर्न जान्दैन, त्यस्तोहरूलाई के गर्छ हुटिङ गरेर पठाइदिन्छ। हो त्यस्तै स्थिति हो चुनावमा। चुनाव मैले भन्छु नि, हामी भन्छौँ कि चिडिया चुन्ती है दानो को, हम चुन्ते हैं नदानो को। हामी आजसम्म नेपाली जनताहरू नदानलाई नै चुनिराखेछ, तर सिस्टममा चेन्ज भए छैन, प्रोसेसमा चेन्ज भए छैन, स्थिति बदलिए छैन, समय क्रिएट गर्न सकिराखेको छैन। हो त्यस्तो स्थितिमा के हुन्छ, तपाईँ जुन ड्रामाको मैले भने नि गेस्ट कलाकार राम्रोलाई के अरे ओन्स मोरको दिन्छ, हो त्यस्तै नेताहरू आउनुपर्छ। त्यो ठुलो पार्टीलाई पनि थ्रेट हो। राम्रो उम्मेदवार, सही सोच छविको उम्मेदवार, जो एकदम जुझारू होइन, क्रान्तिकारी एग्रेसिभ नेतृत्व दिएन र लिडर दिएन, उम्मेदवार दिएन भने त्यतिखेर स्वतन्त्रले पनि सोच्न बाध्य हुन्छ र जनता त्यो अनुसार सोच्नु। अब यो वान्स मोर या हुटिङ भन्ने विषयमा कुरा गर्दाखेरि नि, जो तराई मधेस केन्द्रित भनिएका दलहरूको चाहिँ अवस्था सम्भावना तपाईँले कस्तो देखिराख्नु भएको छ आउँदो निर्वाचनमा? होइन हेर्नुहोस्, त्यो मधेसको जुन कुरा उठाउनु भयो नि, तराई र मधेसको, तराई मधेस आफ्नो टेरिटोरी अनुसार हुन्छ। त्यहाँ मधेसी लिडर जो सही छ, निष्पक्ष छ, त्यसले त गर्छ। तर मधेसी जनताहरू, आम मधेसी जनताहरू, त्यो मधेसी लिडरहरू जुन स्थापित भएछ नि, तिनीहरूसँग उनीहरू टाढा भइराखेछ। उनीहरूलाई बैकआउट गर्ने होइन, उनीहरूलाई पनि त्यो एकदम के अरे हुटिङ गर्ने उसमा छ। किनकि उनीहरू त यत्रो गरियो नि, शान शौकत मान मर्यादा मधेसीको नाममा यत्रो गरियो होइन, ऊ प्रधानमन्त्रीसम्म बनियो, हरेक पदमा ऊ भयो, तर गर्न त सकेन। मधेसको स्थिति, मधेसको अवस्था, मधेसको जुन ऊ छ जिउको त्यौँ छ। हो मधेसको ऊ गर्न सकेन, मधेसको मसिहा बन्न सकेन, मधेसको मुक्तिदाता बन्न सकेन। हो त्यसको कारण मधेसीहरू पनि
मधेसीभित्रै मधेसमै अब नयाँ उस खोजिराख्नु भएछ। कोही आउँछ कि, कोही मुक्तिदाता हुन्छ कि, कोही सही ऊ हुन्छ कि, कोही राम्रो ऊ छ कि, कोही छिपेको होइन जो हाम्रो एकदम नेतृत्व गर्ने सही नेता छ कि, त्यस्तोको इन्तजारमा हुनुहुन्छ र त्यो खोज्नुहुन्छ जस्तो मलाई लाग्छ। अहिलेका जुन दलहरू छन् तराई मधेस केन्द्रित भनिएका दल, हुन त आफूलाई राष्ट्रिय दल हौँ भनेर भन्छन्, ती दलहरूको योभन्दा अगाडिका चुनावहरूमा जुन खालको हैसियत थियो त्यो हैसियत उनीहरूले जोगाउन मुस्किल छ हो। एकदम 100% तपाईँ सही कुरा भन्नुभएछ। त्यो समस्या छ। अहिले तिनीहरूको स्थिति यस्तो भइसकेछ, आम जनताबाट एकदम तिरस्कृत भइराखेको छ। आम जनता छोड्नुहोस् न, उनीहरू आफ्नै नेताहरूबाट तिरस्कृत भइराखेको छ। किनकि पार्टी एकदम फुट छ, पार्टीहरू के गुट उपगुटमा उ भएछ, लिप्स भएछ र पार्टीहरू धमाधम फुटिराखेको छ। हो यो स्थितिमा उनीहरू स्वयं एकदम आफूलाई फिल गरिराखेको मात्रै होइन, उनीहरू क्लियर चाहिँ एकदम कमजोर भइराखेका छन्, साबित भइराखेको छ। हो जो मधेसको सही एजेन्डा, मधेसको मुद्दा उठाएर मधेसको लागि नै, तराईको लागि नै होइन के गर्ने छाँट र आँट गरेछ, त्यस्तोलाई मान्छेहरू अब जहाँबाट हुन्छ होइन, लुकिएको छ भने, छिपिएको छ भने बाहिर ल्याउँछ। जस्तै तपाईँलाई याद होला अहिले सिके राउतजीहरू होइन एउटा नयाँ स्लोगन दिएर आउनुभएछ, नयाँ जोस जागरको साथ आइराखेको छ। हो मधेसीहरू र त्यस्तोलाई खोजिराख्नु भएछ। तपाईँले सिके राउतको कुरा गरिहाल्नु भयो होइन, कुनै बेला देश नै टुक्र्याउँछु भनेर अगाडि बढेको एकजना व्यक्तिलाई तराई मधेसले पत्याउँछ। रोहितजी उहाँ के हुन्छ कि एउटा जोसमा होइन, एउटा उसमा त्यो आवेशमा त्यस्तो कुरा उठाउनु भयो। त्यति कुरा नउठाएको भए त उहाँलाई गिन्ती नै गर्ने थिएन। किनकि उहाँ जस्तो त हाम्रो कति उपेन्द्रजी हुनुहुन्छ, राजेन्द्रजी हुनुहुन्छ, मोहन ठाकुरजी हुनुहुन्छ, धेरै मधेसी नेताहरू हुन्छ। तर उहाँले जुन अलिकति कडा होइन एकदम बोल्ड दिनुभयो, त्यसको लागि उहाँको कुराको सुनवाई भयो। हो कुरा सुन्ने जुन ऊ आयो त्यति हो। तर उहाँ मधेस टुक्रियाउने कुरा गर्नुहुन्न। मधेस टुक्रियाएपछि म नै उहाँको ऊ गर्दिनँ, म कहाँ उहाँको नाउँ लिन्छु होइन। मधेस टुक्रियाउने जो हुन्छ त्यो देशको सबभन्दा एकदम गद्दार हुन्छ, देशको सबभन्दा नालायक हुन्छ, त्यो नेपालको ऊ एकदम दुश्मन हो होइन। त्यस्तो गर्नु हुँदैन। तर हो मधेसमै नेपालभित्र मधेस खोज्नु, तराई उ गर्नु र आफ्नो हक अधिकार खोज्नु र समग्र नेपाल होइन एउटा सार्वभौम सत्ता नेपाललाई मान्नु त राम्रो हो नि। हो त्यही आधारमा मान्नुपर्छ, उसले पनि हिँड्नुपर्छ। तर टुक्रियाउने कुरा गर्छ मधेसलाई, त्यो कदापि सहने हो। अब यो व्यवस्थाका विषयमा केन्द्रित रहेर केही कुरा गरौँ। जस्तो अहिलेको जुन व्यवस्था हो, चाहे तपाईँ शासकीय स्वरूपको कुरा गर्नुहोस्, चाहे संरचनाको कुरा गर्नुहोस्, यो ठिक भएन भन्नेहरूको त्यो आवाज अलिकति बुलन्द हुँदै गएको हो कि जस्तो देखिन्छ, सुनिन्छ। तपाईँलाई के लाग्छ अहिलेको यो व्यवस्था टिकिरहन सक्छ, अगाडि बढिरहन सक्छ, या यो निर्वाचन र यस्तै निर्वाचनहरू सँगसँगै यो व्यवस्था पनि सकिन्छ? तपाईँ सही कुरा उठाउनु भयो। हेर्नुहोस् के छ कि व्यवस्था कुनै के अरे दर्शन, कुनै सिद्धान्त आफैमा खराब हुँदैन। तर त्यसलाई परिचालन गर्ने, इम्प्लिमेन्टेसन गर्ने होइन, कार्यान्वयन गर्ने पात्रहरू खराब हुन्छ। त्यसको नियतमा भर पर्छ। हामी भन्छौँ नि दान देने वालों की कीमत नहीं, दान की नियत देखी जाती है होइन। त्यो नियत हेर्नुपर्छ कि त्यो नेतृत्व पंक्ति के गर्छ। जुन व्यवस्था भन्नुभयो नि, व्यवस्था जस्तो सुकै होस्, व्यवस्थालाई सञ्चालन तपाईँ राम्रो गर्नुहुन्छ भने त्यो सही हुन्छ, फलदायी हुन्छ, फ्रुटफुल हुन्छ। तर जस्तो सुकै राम्रो होस् होइन, तर तपाईँ राम्रोसँग सही इस्तेमाल गर्न सक्नु भएन, आम जनताको जनभावना अनुसार काम गर्न सक्नु भएन, हरेक जनताको मुक्तिको लागि सही उसमा ल्याउन सक्नु भएन भने त्यो जस्तो सुकै राम्रो दर्शन दिनुस् ऊ दिनुस् त्यो कामयाबी हुँदैन। हो त्यस्तै भएछ नेपालमा अहिले। राम्रो व्यवस्था हुनुपर्छ। तपाईँलाई थाहा हुनुपर्ने हो सुरुमा के थियो, यहाँ के अरे बुलेट ऊ आए थियो होइन, बुलेट बक्स रिभोल्युसन सुरु हो नि, माओवादीहरूले चलाउनु भयो। तर त्यसलाई के गरियो, यहाँको राजनीतिक सबै मिलेर ऊ गरेर के गरियो, उसलाई ब्यालेट बक्स रिभोल्युसनमा ल्याउनु भयो। तर अहिले के छ, बुलेट पनि खतम छ। बुलेट कहाँ कहाँ कसले छुपाएछ त्यो थाहा छैन। ब्यालेटको त उसित थियो अब होइन, किनकि तपाईँ जुन चुनावको सुरुमा पनि उठाउनु भएको थियो। अब यहाँ ब्यालेट बक्स रिभोल्युसन छैन, अब यहाँ बजेट बक्स रिभोल्युसन आएछ। अब पैसाको खेल हुन्छ, पैसाको लेनदेन हुन्छ। चुनाव जुन हो नि त्यो पैसाको भरमा हुन्छ। पैसा जोसँग छ, जसले पैसा खर्च गर्न सक्छ ऊ जित्छ, ऊ शासन गर्छ, ऊ नेतृत्व गर्छ। हो यस्तो स्थिति। अब यसलाई के भन्नुहुन्छ, व्यवस्थाको गल्ती हो र होइन? यहाँ स्टेक होल्डर जो यहाँ युज गर्ने हो नि, यसको पात्रहरू हो नि, यसलाई सञ्चालन गर्नेहरूको नियत हो। त्यस्तो व्यवस्था जोगाउने र पात्र मात्रै फेर्ने भनेर जनता लाग्लान्। अब
तपाईँको बुझाइमा, या पात्र पनि फेर्ने र व्यवस्था पनि फेर्ने भनेर चाहिँ जनता लाग्छ? होइन रोहितजी, यस्तो हुन्छ कि पात्र जब व्यवस्था खत्तम हुन्छ, यो व्यवस्थाबाट अवस्था सुधार्न सकिएन, अवस्थामा परिवर्तन गर्न सकिएन, आम जनता अवस्थाको अनुभूति गर्न सकेन राम्रो अवस्थाको, अनि के गर्नुहुन्छ? पात्रलाई त हटाउनु पर्छ होइन, एकदम स्योरै हो। तर त्यसको साथसाथै त्यसमा पनि रूपान्तरण गर्नुपर्छ, व्यवस्थामा पनि फेरबदल गर्नुपर्छ, त्यसमा पनि मोडिफाइड गर्नुपर्छ, त्यसलाई पनि सुधारेर ल्याउनुपर्छ र सही सापेक्ष आम जनताको भावनाको अनुसार अगाडि बढ्नुपर्छ। हो, आम जनताको भावना अनुसार तपाईँ आम जनताको भावना कदर गर्न सक्नु भएन, त्यो हिसाबमा त्यो नीति निर्माण गर्न सक्नु भएन, त्यो व्यवस्था स्थापित गर्न सक्नु भएन, तपाईँ जस्तो सुकै पात्र भए पनि तपाईँ कामयाबी हुन सक्नुहुन्न। हो, त्यसको लागि व्यवस्थाको साथसाथ के अरे त्यसको पात्रको पनि चुनावी हुनुपर्छ र उसको पनि छनौट हुनुपर्छ, त्यो राम्रो हो। यो तपाईँलाई के लाग्छ? व्यवस्था अघि पनि मैले सोधेको थिएँ यहाँसँग, यो व्यवस्था नि जोगिन्छ या जोगिँदैन? व्यवस्था जोगिने दिशातर्फ अगाडि बढिरहेको छ या यो व्यवस्था बढाइने दिशातर्फ अगाडि? होइन, बढारिने क्लियर बढारिने त जाँदैन होइन, यो व्यवस्थालाई मोडिफाइड गरेर जान्छ, रूपान्तरण गरेर जान्छ, यसमा फेरबदल हुन्छ। प्रश्नसँग भन्दाखेरि हुन्छ नि एकदम क्लियर हुन्छ। प्रश्नसँग भन्दाखेरि देशमा फेरि राज संस्था फर्किन्छ कि फर्किँदैन? महाराज तपाईँ एकदम सही हेर्नुहोस्, म त यसमा धेरै गरिसकेको छु होइन। राज संस्था पनि यो देशको एउटा हो होइन, तर राज संस्था फर्स्ट प्रायोरिटीमा परे छैन। फर्स्ट प्रायोरिटीमा त डेमोक्रेसी नै हो, प्रजातन्त्र नै हो, त्यो आधारमा जान्छ होइन। अहिले जुन भएछ नि, अब डेमोक्रेसी, प्रजातन्त्र, समाजवाद सबै उसमै जान्छ, यही अवस्थामा जान्छ। तर त्यो पनि एउटा हो है, त्यसले नकार्न सकिँदैन, किनकि त्यो यहाँको अस्थायित्व पहिलादेखि नै हो, उसको पनि चान्स छ, तर त्यो थर्ड फोर्थमा छ, तर फर्स्ट सेकेन्डमा छैन। थर्ड फोर्थमा, फर्स्ट सेकेन्डमा चाहिँ के छ? होइन, फर्स्ट सेकेन्डमा त यही हो नि, अहिले जुन डेमोक्रेसी भनेको अहिलेको जस्तो यही गणतन्त्रमा जाने हो, जस्तो अहिले जुन गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जो छ, यसलाई राम्रो बनाउनतिर लाग्न पाए चाहिँ हुन्थ्यो भन्ने जनताको भावना बुझ्नु भएको छ तपाईँले, या होइन यो व्यवस्था, यो संहिता, धर्मनिरपेक्षता या गणतन्त्र नै बेचेको भन्नेतिर चाहिँ जनता लाग्छ? आम जनता होइन, आम जनतामा के उ छ कि यो व्यवस्था एकदम उ छ, तर राम्रो हुनुपर्छ, जनताको भावना अनुसार आउनुपर्छ, देश समृद्धिको उसमा जानुपर्छ, देशमा अमन शान्ति चैन हुनुपर्छ। तर त्यो गर्न सकेन। आर्थिक सबभन्दा उ हो नि, आर्थिक व्यवस्था सबभन्दा उ हो, तर आर्थिकैमा के छ, यहाँ लुछाचुरी भइरहेको छ, भ्रष्टाचारको एकदम सीमा नागिसकेछ, भ्रष्टाचारको पराकाष्ठा नागिसकेको छ। जब भ्रष्टाचारको पराकाष्ठा नागिसकेछ, लोकतन्त्र जो छ, प्रजातन्त्र, राजनीतिक स्थिति डमाडोल छ, इन्ड अफ आइडियोलोजीमा आइसकेछ, त्यो एकदम नपुंसकताको स्थितिमा आइसकेछ। जब राजनीतिक सिद्धान्त दर्शन केही छैन, न नीति छ, न धर्म छ, न पद्धति छ, न विधि छ, न कानुन छ होइन, त्यो आधारमा आइसकेछ। तपाईँ हेरिसक्नुभयो, अब यत्रो भ्रष्टाचार गरेको, यत्रो गलत काम त्यो के अरे करको उसमा गर्नुभयो होइन, बजेट बनाउने उसमा करको लागि त्यत्रो एकदम उ गर्नुभयो। अब त्यसको लागि पनि केही निदान छैन। अब छैन भने त कसरी हुन्छ? न यहाँ विधि छ, न पद्धति छ, न कानुन छ होइन, यहाँ सर्वसत्तावादी छ, अधिनायकवाद छ, आफूलाई स्वेच्छाचारी छ। हो, यस्तो गरेपछि के हुन्छ? न विधि विधान केही छैन, सिद्धान्त उ केही छैन, अनि त्यस्तो अवस्थामा के हुन्छ? देश त डमाडोल स्थितिमा जान्छ। हो, त्यस्तो अवस्थामा के हुन्छ? मान्छे परिवर्तनको उसमा जान्छ, तर सही नेतृत्व आउनुपर्छ, सही व्यवस्था आउनुपर्छ, र त्यो मोडिफाइड भएको व्यवस्था आउनुपर्छ, सही नेतृत्व। हामी कुराकानीको अन्तिममा छौँ। हामीले अहिलेसम्म जे कुराकानी गऱ्यौँ यसमा अब जस्तो कतिपयले के भन्छन् भने जो व्यवस्था जोगिने या हट्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहँदा न त यहाँ जनताले चाहेर मात्रै हुन्छ, न यहाँ नेताले चाहेर मात्रै हुन्छ, विदेशी शक्ति केन्द्रहरूले जे चाहन्छन् त्यही हुन्छ भनेर भनिन्छ। यति बेला चाहिँ विदेशी शक्ति केन्द्रहरूको त्यो चाहना, उनीहरूको त्यो स्वार्थ कस्तो खालको पाउनु भएको छ यहाँले? जस्तो नेपालमा चीन पनि कता कता सल्बलाइरहेको देखिन्छ। भारत त भनिन्थ्यो यहाँको त्यो माइक्रो म्यानेजमेन्टमा नै भारत लाग्छ भनेर भनिन्थ्यो। पश्चिमा शक्तिहरू कहिले एसपिपी, एमसिसी या अरू एजेन्डाहरूका माध्यमबाट उनीहरू पनि यहाँ कता कता सल्बलाइरहेको त्यो देखिन्छ। उनीहरूको त्यो स्वार्थ चाहिँ तपाईँले देखेको एकदम प्रष्टसँग भनिदिनु होला। जस्तो भारतको स्वार्थ के छ नेपालमा, चीनको स्वार्थ के छ, पश्चिमाहरूको स्वार्थ के छ, र उनीहरू के चाहन्छ? एकदम हेर्नुहोस्, अन्तिम जिज्ञासा छ यहाँ। नेपाल अहिले हामी तीनटा शक्तिको होइन, थ्री उसमा छौँ होइन, वारमा छौँ, तिनीहरूको वार जोनमा छौँ, सही हो। तर यहाँ के बुझ्नुपर्छ, रियल एकदम जियो पोलिटिक्स हो नि, त्यो बुझ्नुपर्छ। अमेरिकाको के छ?
यो वाम अहिले जुन के अरे गठबन्धन छ नि, यो वाम होइन, यो काङ्ग्रेस र माओवादीको होइन, 5वटाको पञ्चरङ्गी जुन छ नि, हो त्यो स्थापित हुनुपर्छ र त्यसै अनुसार उसले आफ्नो काम गराउँछ। किनकि अमेरिकाको चाहना त्यो अहिलेको गठबन्धन जोगाउनु, यसैबाट उसले आफ्नो जोगाएर उसले आफ्नो स्वार्थ के पुरा गर्न सक्छ, उसको एकदम क्लियर छ नि। जस्तै एमसिसी पास गरायो, त्यसै एसपिपी पनि पास गराउँछ र उसको आफ्नो अनुसारको मतियार हुन्छ। यहाँ जे पनि गराउन सक्छ, जे पनि एक्सन गर्न सक्छ। जस्तै धेरै एक्सन त तपाईँ हेरिसक्नु अमेरिकाको चाहना हो। अमेरिका, भारतको, चीनको अब चीनको के छ, उसको वाम एक ठाउँ हुनुपर्छ अनि वाम सरकार बन्नुपर्छ होइन। जो ट्राई पनि गरिसक्नुभयो, चीनको जुन विदेश आउनुभएको थियो उहाँ कोसिस गर्नुभयो, कामयाबी हुनुभयो कि भएन त्यो त अब हेर्नै बाँकी छ। तर उहाँ त्यो चाहनुहुन्छ र उहाँको एकदम लालसा त्यो हो, तर गर्न सक्नुभएको छैन, कोसिस गर्नुहुन्छ। र भारतको के छ, अब यो वाम सरकार बन्नु पनि उसको लागि ऊ भएन होइन। र अमेरिकाको डाइरेक्ट हस्तक्षेप, अमेरिकाको एकदम यहाँ स्थापित हुनु पनि राम्रो होइन। उहाँको के छ, यो वाम गठबन्धन के अरे यो गठबन्धन हुनुपर्छ, तर यो गठबन्धनमा मेरो पनि हिस्सेदार हुनुपर्छ, मेरो पनि पात्र त्यहाँ स्थापित हुनुपर्छ। भारतको पात्र भनेको चाहिँ को त? जस्तै यता सुन्नु, अहिले प्रचण्डजीलाई बोलाउनु भएको थियो नि, यो त एकदम बडा एकदम सही भएछ नि। अहिले भारतको पात्र धेरै छ यहाँ, भारतको पात्र यहाँ धेरै छ, जसलाई पनि ऊ गर्न सक्नुहुन्छ, डिक्लेयर गर्नुभएको छैन। तर त्यसैमध्ये उहाँको पनि बुझाइ छ भनिदिनुहोस् न। जस्तो यो अहिलेको जुन गठबन्धन छ, हजुर, त्यो गठबन्धनभित्र भारतको त्यो हिस्सा भनेको चाहिँ हुन्छ नि, कसलाई कसलाई छिराउन खोजिरहेको छ, के चाहिरहेको छ भारतले? भारतले के छ कि भारतको अब डाइरेक्ट अमेरिकाको उसमा भएपछि होइन, त्यो त अब शेरबहादुर उसको एकदम ऊ हुन्छ। अहिले जुन नयाँ डिस्कोर्स सुरु भएछ नि, आर्जुजी होइन, आर्जुलाई पनि बोलाउनु भएको थियो, आर्जु पनि जानुभएको थियो आफ्नो चाहे जे ऊ हो, बहाना त त्यो के अरे स्वास्थ्य लागि, उपचारको लागि, तर त्यो पनि एकदम ऊ हो। आर्जुजीलाई अगाडि बढाउनु भएछ, यिनीहरूको उनी भइसकेछ। त्यो मान्य हो नि त। जस्तो आर्जु या प्रचण्ड भन्ने त अहिले रहेकै हुन्छ नि, गठबन्धनभित्र रहेकै हुनु भने भारतको त्यो हिस्सा भनेको चाहिँ को त? हिस्सा त्यही त मैले भने, शेरबहादुर भयो त ऊ एकदम अमेरिकन, उसको शेरबहादुर भन्नु आर्जु भन्नु एउटै होइन, एउटै होइन कसरी होइन ऊ हो। तर आर्जुको जुन रोल छ नि अहिले, उसको डुएल रोल छ, बुझ्नुभयो? जस्तै ऊ अमेरिकाबाट ऊ हुनुहुन्छ, तर इन्डियाबाट पनि ऊ हुनुहुन्छ, किनकि उहाँले विजय चौथाईवाललाई होइन आफ्नो दाइ मान्नुभएछ, भाइ मान्नुभएछ होइन। त्यो राखी बाँध्नुभएछ, राखी त्यतिकै बाँधिँदैन इन्डियामा, के अरे हिन्दू उसमा राखीको धेरै महत्त्व छ, भाइ र बहिनीको होइन, एकदम ठुलो हुन्छ। त्यसमा यताउति दायाँ बायाँ के हुँदैन, जीवन मरणको सवाल हुन्छ हो, त्यो ऊ गर्नुभएछ। त्यही भएर उहाँ अहिले जुन आएछ नि, एकदम क्लियरै भएछ नि, यिनीहरूको जुन वार्ता भएछ, यिनीहरूको जुन उहाँ नयाँ डिस्कोर्स, नयाँ ग्रान्ड डिजाइन भएछ नि, त्यसमा त्यो पनि हो। 2-2.5 वर्ष आर्जुलाई र 2.5 वर्ष प्रचण्डलाई दिने भनेर हो, त्यस्तो बनाउनु भएछ। त्यो आधारमा भयो भने त्यही हुन्छ। त्यसैको लागि यहाँ यो जाल, यहाँ यो षड्यन्त्र, यहाँ यो यति जुन प्लान बनाइराख्नुभएछ, यो ग्रान्ड डिजाइन बनाइराख्नुभएछ, त्यो आधारमा इन्डिया आफूलाई स्थापित गर्न चाहन्छ। र तपाईँ जुन भन्नुभयो नि, यो 3टा शक्तिको, म हेर्नुहोस्, अमेरिका के छ, सुपर पावर हो। ऊ स्ट्रगल फर एक्जिस्टेन्स होइन, स्ट्रगल फर पावर स्ट्रेन्थेनको लागि ऊ लडिराखेछ र आफ्नो यहाँ अस्तित्व कायम गर्न चाहिरहेको छ। चाइना के गरिराखेछ, स्ट्रगल फर एक्जिस्टेन्स, आफ्नो अस्तित्व बचाउनको लागि गरिराखेको छ। तपाईँले बुझेको छ नि, जस्तो आर्जुलाई र शेरबहादुर देउवालाई अमेरिका र भारतले हेर्ने दृष्टि एउटै छैन भन्ने बुझाइ हो तपाईँको? हो, एकदम। उहाँहरूको यस्तो छ, आर्जु के अरे शेरबहादुर देउवालाई हेर्ने दृष्टि कस्तो छ भारत र अमेरिकाको, र आर्जु राणा देउवालाई हेर्ने दृष्टि कस्तो छ भारत र अमेरिका? बिहेभियर प्याटर्नले त बुझिन्छ नि, रिलेसन ऊबाट त बुझिन्छ होइन। आर्जु पहिला एकदम ठिक छ, अमेरिकाको एकदम ऊ हो होइन, आर्जु अमेरिकाको एकदम पुरा कट्टर, पुरा ऊ नै हो। तर विजय चौथाईवालसँग जुन राखी बाँध्ने काम हो नि, भाइ बहनको प्यारको जुन एउटा सिलसिला सुरु भयो नि, यसले देखायो नि। अनि यो कुराले अमेरिकालाई घचघचाइसकेछ। भनेको राखी बुझिएपछि, विजय चौथाईवालेलाई बाँधिएको राखी बुझिसकेपछि आर्जु देउवा प्रचण्ड सबै कुरा बुझिन्छ एकदम। हस्, आजका लागि कुराकानी यति गरौँ, समय दिनुभयो यहाँलाई। आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर ललन चौधरीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।